धुम्म आकाश उग्रिएपछि मान्छेहरू निर्भय भएर बाहिर फेर निस्कन थाल्छन्। पानी परेर भर्खर उग्रिएको त्यो कञ्चन आकाश र त्यही आकाशको घाम र पानीले भर्खर ओभाएर फक्रिएका फूलहरू साँच्चै मलाई सुन्दर लाग्छ। तर देशको आकाश धेरै समयदेखि बम र बारुदको धुवाँले उग्रिन सकेको थिएन। धरती रक्ताम्य हुन छोडेको थिएन। यो बर्बरताका विरुद्ध उठेका मान्छेहरूलाई गोलीले ढालिँदै थियो, घाँटी निमुठिँदै थियो। ए निरङ्कुशताका खलपात्र, तिम्रा बन्दुकका पर्राहरूलाई छेल्दै मान्छेहरू लस्करे लोकतान्त्रिक आन्दोलनमा अगाडि बढ़िरहेका छन्। देशलाई अँध्यारो कुनाभित्र राखेर मनोमानीको शासन जनताका लागि कहिल्यै स्वीकार्य हुन सकेन। यो जनताको त्याग बलिदानबाट आत्तिएर निरङ्कुशताका नायकहरूले संचारका सबै माध्यम अवरुद्ध गरे। यहाँसम्म टेलिफोन लाइन धरि काटिदिएका थिए। म त्यति बेला साँच्चै कैदी भएकी थिए। जेलभित्र रहनेहरूले भन्दा कम मानसिक यातना मैले पनि भोगिन। लोकतान्त्रिक गणतन्त्रको गर्व बोक्न नेपाल आमालाई निकै गाह्रो भइरहेको थियो। आमाको त्यो गर्वलाई जोगाउन न्याय प्रेमी नेपालीहरू चाहन्थे। त्यसैले त हामी आमाको त्यो गर्व तुहाउनेहरूप्रति धावा बोल्दै थियौं। अँध्यारो निष्पट्ट रातमा खोइ के को सन्तास पर्छ कुन्नी मान्छेको मनमा। नेपाल आमालाई पनि त्यो कालो समयमा बोकिदिएको गर्व तुहिने सन्तास बहुतै थियो। तिम्रो गर्वलाई सुरक्षित राख्नका लागि तिम्रा कयौं सन्तानले ज्यानको बलि चढाए। उनको छाती यो रगतले भिजेर रक्ताम्य भएपछि मात्र आमाले प्रसव पीडाबाट बल्ल मुक्ति पाइन्। हो, आमाको मुहारभरि मुस्कान देख्दा हामी पनि साह्रै रमायौं। मनको धुम्म आकाश छ्याङ्ग ओग्रियो। धेरै दिनदेखि नहाँसेको ओठ पुनः हाँस्यो। धेरै दिनदेखि हराएको ओठमा हाँसो पुनः छरिँदा साह्रो आनन्द आउँदो रहेछ। मान्छेको अनुहारभरि खुसी देख्दा साह्रै रमाइलो लाग्दो रहेछ। ज्ञानेन्द्र शाहको मौसम सकिएर देशले लोकतान्त्रिक गणतन्त्रको मौसममा काया पलट गरेको थियो। त्यस दिन जनताको रगतले साँच्चै बगाएको थियो जनताको चिहान खनेर उभिएका खम्बाहरूलाई। नेपाल आमा, तिमी पनि कति खुसी थियौ। त्यस दिन हामी सर्जकहरू पनि साह्रै खुसी थियौं, किनभने हाम्रा कलमहरू बन्धनबाट मुक्त भएका थिए। अक्षर शब्दहरू आफैमा मुक्त भएका थिए। बन्द आवाजहरू आफै खुल्न थालेका थिए। मानौ मौसम स्वर्णिम छ। समग्रमा भन्दा नेपालीहरू त्यस दिन साह्रै खुसी थिए। वर्षौंदेखि त्यो परम्पराबाट पीड़ित थिए जुन परम्परागत संस्कृतिमा उनीहरू जन्मे, हुर्के र बढेका थिए। त्यसका संरचनाहरूलाई भत्काउन निकै गाह्रो थियो। तर उनीहरू जस्तो परम्परागत संस्कृतिमा जन्मे, हुर्के, बढे पनि त्यो आफैमा परिवर्तनशील छ। त्यो संसारका सबै वस्तुहरू परिवर्तनशील छन् भने त्यसमाथि मानव सभ्यता सधैँ प्रगतिशील र परिवर्तनशील छ। त्यसबाट नेपाली समाज पनि अछुतो रहनै सक्दैन। उहिले राणा शासन बेहोरेकी मेरी हजुरआमा भन्थिन्, उहिलेको हुकुमी शासनै ठिक थियो, आनन्दले बाँच्न त पाइन्थ्यो। उनले 2046 साल पछिको समयलाई देख्न र भोग्न पाइनन्। झन् 1 दशक लामो द्वन्द्वको समयलाई देख्न पाएकी, भोग्न पाएकी भए उनलाई कति पीडा हुन्थ्यो होला। उनी त्यो समयमा त त्यसो भन्थिन्। उनलाई आजको समय बाँच्दा कस्तो पीडा बोध हुन्थ्यो होला। त्यसो त द्वन्द्वको केही समय भोग्न पाएकी मेरी जेठी फुपू पनि भन्थिन्, कस्तो जमाना आयो, मान्छेलाई पनि पशुलाई जस्तो बलि दिने चलन। उनीहरू आफूले भोगे अनुसारका समयका दृष्टिकोणहरू थिए ती, तर मानव सभ्यता निरन्तर बगिरहेको थियो। एउटै व्यक्तिको वंशमा चलेको नेपाली समाजले कहिले स्वतन्त्रसँग चल्ने अवसर पाएन। यहाँ बहुलता शब्दमा मात्र सीमित भयो। कहिले त्यसले आफैमा फुल्न, फक्रिन पाएन। उसको वंशले मात्र राज्यको बागडोर सम्हाल्न पाउने रे। उसको वंश मात्र पवित्र, अरूको वंश अपवित्र। यो पनि नेपाली समाजको एउटा परम्परागत चलन। त्यसो त हिन्दू परम्परामा राजालाई विष्णु भगवानको अवतार ठान्छन्। तर इतिहासदेखि मानव नरसंहार चाहने वंश पनि देवताको रूप। इतिहासले परिवर्तन खोजिरहेको थियो। त्यसैले त मानव मनहरू निकै स्तब्ध बनेका थिए। उसले आफूलाई विष्णु भगवानको अवतार ठानेर निरीह मान्छेको कठोर श्रम पछिको भोग र रातको मिठो निन्द्रा मात्र खोसिन, ज्यान पनि लिँदै थियो। भन्छन् कमिलाको पखेटा पलाएपछि मृत्यु उसको नजिक उभिन्छ। साँच्चै ज्ञानेन्द्रको मौसम पनि ठिक्क यसरी नै सकियो। बम र बारुदको धुवाँले धुम्म भएको आकाश पनि बिस्तारै उग्रिँदै गयो। देश रक्ताम्य भएको देखेर त्यसको पीडाले धुम्मिएको मनको आकाश पनि बिस्तारै अब कहिले त्यो त्रासदी भोग्न नपर्ने आशमा उग्रियो। त्रासदीको मौसम सकिएपछि मान्छेमा उत्साह र उमङ्ग पलाएको थियो। शहर पसेका मान्छेहरू गाउँ फर्किए, विदेशतिर लागेकाहरू आफ्नै देश फर्किए। सायद जंगलबाट बम र बारुदका आवाजले गाउँ पसेका वनका चराचुरुङ्गीहरू पनि आफ्नै गुणमा फर्किन थालेका थिए।
आफ्नो सन्तान साँझ सकुशल फर्किने आश बोकेर आमाले पनि उसको बाटो हेर्न थालिसकेकी थिइन्। भर्खरै विवाह गरेकी नेपाली नारीलाई पनि आफ्नो सिन्दूर असमयमा नै पुछिने डर थिएन। केही रूपमा भए पनि बम र बारुदको आवाज बन्द हुँदा मन शान्त हुँदो रहेछ। मान्छेको रगत बग्न कम हुँदा पनि आत्मा साह्रै रमाउँदो रहेछ। यही रमाउने मान्छे थिए म पनि। मौसममा मजाले रमाए, सायद हावालाई पनि रोक्न चाहनेहरू भने यो मौसममा रमाएका थिएनन्। यिनीहरू समयको चक्र उल्टोसँग घुमोस् भन्ने चाहन्थे, तर समयको चक्र कहिले उल्टो घुम्न सकेन। त्यो अँध्यारो समयका मान्छेका स्वरूपका गिद्धहरू मान्छेकै सिनु मन पराउँथे, मान्छेकै रगत पिउन मन पराउँथे अनि उनीहरूको मन के खुसी होस्। उनीहरूको चयनको निन्दा खोसिएको थियो, अर्थात् उनीहरूको मौसम सकिएको थियो। मान्छेका रगतले धरती भिज्न थोरै छोडेको थियो। अझ मान्छेहरू त चाहन्थे मान्छेलाई असमयमा मृत्यु ठ्याम्म नमिलोस् अनि यी नेपाल आमाको कुनै पनि अंगहरूमा सन्तानको रगत अलिकति पनि ठ्याम्मै नपरोस्। यो उनीहरूको चाहना अलिकति भए पनि पूरा भएको थियो। त्यो दिन आफूलाई निकै बलियो ठान्ने र बन्दुकको भरमा आफ्नो रजाई चलाउने सपना देख्नेको शिर साँच्चै मजाले झुकेको थियो। नरसंहारकहरू यसरी नै इतिहास सामु निहुरिनु पर्छ। ठिक्क त्यसै दिन स्वरहरूले खुल्लापनको आवाज गर्न पाएका थिए। समग्रमा नेपालीहरूले उन्मुक्तिको अनुभूति गर्न पाएका थिए। म त्यही समयसँग जिन्दगीको इतिहास कोर्ने मान्छे हुँ। सृजनाको फूलबारीबाट लोकतन्त्रका कोपिलाहरू आफ्नै हातले स्याहार्नेहरू धेरै छन्। लोकतन्त्रका बोटहरूलाई मलजल गर्ने मालीहरू पनि धेरै छन्। म पनि त्यहीकी एउटी माली हुँ। निरङ्कुशताको कालो तुवालोले धुम्मिएको आकाश उघ्रिएपछि मैले पनि आम मान्छेले जस्तै सहजताको अनुभूति गरे। आफ्नो लेखनलाई पनि यही केही सहज केही असहज परिस्थितिको बीचमै अगाडि बढाइरहे। सेता कागजका पानाहरूमा कुदिरहेका कलमका निभहरू निरन्तर अनि आँखाबाट उ त्यो छ्याङ्ग उग्रिएको कञ्चन आकाश हेर्दै रमाइरहे। आहा, कति कञ्चन आकाश, कति मनमोहकपन। यसको विशालतामा कुनै बन्धन छैन। वास्तवमै जति फैलिए पनि फैलिन सक्छ। उसको स्वतन्त्रताको भोग कति आनन्दप्रद छ त हगि। वास्तवमा त्यो पीडा देशलाई दुखिरहेकै छ, समयलाई दुखिरहेकै छ, सिङ्गो युगलाई दुखिरहेकै छ। हुन त क्षति आफैमा पीडा हो र अर्को अर्थमा भन्दा नवसृजना गर्ने आधार पनि। जस्तो कि एउटा रुग्ण भइसकेको रुख मरेर जान्छ, त्यो पनि एउटा क्षति नै हो। त्यसको ठाउँमा नयाँ बिरुवा बढेर त्यसको स्थान लिन्छ, त्यो सृजना हो। जंगल पसेकाहरूले देशमा गणतन्त्रको शंख घोष नगरेको भए, रगतको खोलो नबगेको भए देश यति छिट्टै गणतन्त्रमय हुने थिएन। यो एउटा ध्रुव सत्य। राजतन्त्रको अन्त्य हुन सक्ने थिएन। यो अर्को एउटा कूट सत्य। तर देशले एउटा कहिल्यै नभोगेको त्रासदी र कहिल्यै नभोगेको भयानक सन्तास भोग्नु पर्यो। यो पनि एउटा ध्रुव सत्य। त्यसको दर्दनाक पीडा यो युगले कालान्तरसम्म भोग्नु पर्नेछ। यो एउटा कटु सत्य। देशको एउटा पुस्ता द्वन्द्वमा मात्र गएन, उसँग जोडिएको उत्पादन शक्ति सबै द्वन्द्वमा धकेलियो। उसँग जोडिएको देशको भविष्य त्यही आगोमा पोलियो। अर्को कुरो, जंगल पसेकाहरू अधिकांश 16-17 वर्षका केटाकेटी पनि थिए। उनीहरूलाई बन्दुक बारुद बमसँग खेल्न लाउनु भनेको आफैमा घातक कुरो थियो। यही घातक खेल माथिकाहरूले खेले। आखिर उनीहरूको युद्ध त सरकारसँग थियो। उनीहरूले अलिकति माथिका उमेरका व्यक्तिहरूलाई समावेश गरेको भए देशले कम क्षति बेहोर्थ्यो। किनभने यो उमेरका मान्छेहरूलाई युद्धमा पठाइदा उनीहरूले जीवनको रंग भर्खर चिन्न थालेका हुन्छन्। उनीहरूको चेतना पनि पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। उनीहरूको शिक्षा पनि अपुरो हुन्छ। हो, यस जंगलबाट युद्धको आगो जोस्नेहरूले बेलैमा यो कुरा सोचिदिएको भए देशले यत्रो दुर्गति भोग्नु पर्दैन थियो। देशको यो घाउबाट बगेको पीप रगत पुज्दा मन छिया हुन्छ, भक्कान फुटेर आउँछ। त्यही ठाउँमा उमेर वयस भर्खर फक्रिएका आफ्ना जीवन साथी गुमाएका युवतीहरू, आफ्ना बाबुआमाको अनुहार पुरै चिन्न नपाउँदै अनाथ बनेका नानीहरूको अनुहार देख्दा मलाई साह्रै पीडा हुन्छ। ती कलिला आँखाहरू आक्रोश र आवेगले भरिएको मैले देखेकी छु, जसको आँखा अगाडि बाबुआमाको हत्या नृशंसतापूर्वक भएको छ। उसको सानो मन त्यसको बदला लिन दृढ बनेको छ। बुढाबुढी बाबाआमाका नअभाएका आँखाहरू देख्दा मेरो मन स्तब्ध बन्छ। हो, यो द्वन्द्वको घाउ हो अनि भयानक दर्द जसलाई सहन मान्छेहरूलाई गाह्रो हुँदो रहेछ। मैले मान्छेको यही घाउको पीप रगत पुछे शब्दहरूले। अरू त शब्द खेलाउने मान्छेले के नै पो गर्न सक्थे र। उनीहरूका आँसुका भलहरू मैले भावनाको ओढ्नेले पुछे। एकजना पश्चिमतिर घर बताउने पहिला नेपाली कांग्रेसका कार्यकर्ता रहेछन्। उनको 2टा खुट्टा र एउटा हात काटिदिएछन् सुराकी भनेर। उनीसँग मेरो काठमाडौँको एउटा सेमिनारमा भेट भएको थियो। मान्छेको गरी खाने
शरीरमाथि एउटा पक्षले मात्र होइन, दुवै पक्षले निर्दयी र नृशंस पाराले खेले। तर बीचमा मान्छेहरू पनि कति परे कति। मान्छे मर्नु, केरा फट्याङ्ग्रा मर्नु एउटै कुरा जस्तो भयो। मार्नेहरू खुसीले विजयको उन्मुक्ति मनाउँछन्। यो कस्तो चलन, कस्तो अराजक चलन। गणतन्त्रको अर्थ यही हो त? मनमा प्रश्न उठिरहे। समय निरुत्तरित बनेर रह्यो। सायद उसँग कुनै जवाफ थिएन। वास्तवमा एउटा अनाथ बालक यो नृशंसतासँग आफ्ना बाबुआमाको हत्या गर्नेहरूसँग प्रश्न गरिरहेको छ, आखिर के गल्ती गरे मेरा बाबा आमाले र मारियो? सिन्दूर पुछिएका युवतीहरू भन्छन्, मेरो सिन्दूर किन असमयमा पुछियो? द्वन्द्वको घाउ अझै दुखिरहेको छ, नदुखोस् पनि कसरी? देशमा 10,000 मान्छेको बलि दिँदा यसको पीडा ज्यादै दर्दनाक छँदैछ। यो हुन लाउने समय र त्योसँग उम्रिएका ऐजेरूहरूको दोष छ। बलि हुनेहरू सुनौलो आगतको सपना देख्दै गए। यो सपना देख्नु पनि स्वाभाविकै थियो। सपनाहरू सबै पूरा हुन सक्दैनन्, यो शाश्वत सत्य हो। द्वन्द्वका तोषहरूलाई निमिट्यान्न पार्न गाह्रो छ। अझ पनि बम बारुदको आवाज सुनिँदैछ, मान्छे मारिएको खबर सुनिँदैछ। आवाजमा विभिन्न क्षेत्रीयता, साम्प्रदायिक अनि देशलाई विखण्डनका स्वर मिसाएर गुन्जिरहेका छन्। यहाँनिर मलाई भन्न लाग्छ, यो सब बन्द गर। देश तिम्रो पनि हो। तिम्रो शरीरको कुनै भाग छुट्याउँदा कति पीडा हुन्छ, त्यही पीडा देशलाई पनि हुन्छ। यी द्वन्द्वका घाउ तुसहरू निमिट्यान्न पार्न अब एकै स्वरमा भनौं, हिंसा रहित संसार, मानव समुदायको सुन्दर कल्पना। के तपाईँ मेरो स्वरमा स्वर दिनुहुन्न, आवाजमा आवाज दिनुहुन्छ भने यी अनाथ नानीहरूको कलिलो अनुहारमा हेर्नुहोस्। यहाँ आशा जगाउनु हाम्रो दायित्व हो। वैंश भर्खर फक्रिएका विधवा युवतीहरू हेर्नुहोस्, यिनीहरूलाई जिन्दगीको खुशी भोग्ने अधिकार छैन। द्वन्द्वले अपाङ्ग बनेकाहरूलाई हेर्नुहोस्, त्यहाँ कति पीडा छ। आफ्ना सन्तान गुमाएका बाबुआमालाई हेर्नुहोस्, त्यहाँ कति पीडा छ। जिन्दगी कति आफ्नै लागि मात्र बाँच्ने, अलिकति यिनीहरूका लागि पनि त बाँचौं। आफ्नो लागि मात्र कति सोच्ने, केही अरूका लागि पनि त सोचौं। त्यो संसार कति सुन्दर हुन्थ्यो होला। संसारका सबै मान्छेले आफ्नो अलिकति स्वार्थ त्यागिदिएर आफ्नो केही उमङ्ग अरूका लागि पनि बाँचिदिए, संसारमा सबै खालका हिंसाहरू हुने थिएनन्। संसार सुन्दर र शान्त हुन्थ्यो। द्वन्द्वको समयमा बेवारिसे छोडिएका विस्फोटक पदार्थहरू पड्किएर मान्छे मरेका, घाइते भएका र अङ्गभङ्ग भएका खबरहरू सर्वत्र सुनिन्छ। कस्तो विडम्बनापूर्ण कुरो। देशले द्वन्द्वको पीडा अझै भोग्दैछ, कलमले पनि त्यसको पीडा लेख्दैछ, बोल्दैछ। उफ, स्रष्टालाई पनि कत्रो पीडा। त्यो मैले पनि कलमले ओकल्दा साह्रो स्तब्ध हुन्छ मन। त्यो घाउ चढ्याउँदा धरधरी रुन्छ मन। मैले श्रीमान मारिएका सेना पुलिसका श्रीमतीहरूलाई देखेकी छु। कति त भर्खरका वैंशले भरिएका पनि छन्, कति त अधवैंशे पनि छन्। ती मध्ये केहीले पुनः विवाह गरेका छन्। तर नेपाली समाजले पुनः विवाह गर्ने महिलाहरूलाई राम्रो दृष्टिकोणले हेर्दैन। महिलाहरूलाई संस्कार र संस्कृतिले पनि एउटा सीमा रेखा कोरिदिएको छ, जुन सीमा रेखालाई मेटेर आफ्नो जीवन, आफ्नो खुशीमा बाँच्न खोज्दा पाप हुने, मरेको श्रीमानको यादमा तडपिएर जीवन काट्दा मरेपछि स्वर्गमा पुण्य मिल्ने। जीवनका अनेक अप्ठ्याराका उल्झनहरूले अल्झाएर कतिले वैशालु उमेर भए पनि विवाह गर्न सक्दैनन्। उनीहरूको वैंश त्यसै ओइलाएर जान्छ। यौन र वासनाका चाहना कुण्ठाग्रस्त हुन्छन्। अन्त्यमा उनीहरूको सिंहको जीवन नै फूल जस्तै ओइलाएर झर्छ, कहिल्यै पुनः नफक्रिने गरी। अनि आधा उमेर काटेका महिलाहरूका श्रीमानले धान्ने आधा जिम्मेवारी त एक्लै बोक्नु पर्छ नै। उनीहरूमाथि छोराछोरीको बोझ हुन्छ। आफ्नो जीवन साथी गुमाउँदाको पीडा असह्य रूपमा छँदैछ। यो पनि एउटा पीडा हो। द्वन्द्वको घरहरू, यो पनि एउटा पीडा हो। द्वन्द्वको घरहरू कति जले, ध्वस्त भए, भत्किए। त्यसको एउटा छुट्टै पीडा छ। यो पीडा अब कहिल्यै कलमले लेख्न नपरोस्। नदीमा पानीको छाल उठ्ने, फेरि नदीमै पछारिने भइरह्यो। नदीमा बाढी पनि पस्छ, भल पनि पस्छ, नदी धमिलो बन्छ, अन्तत पानी संग्लै हुन्छ। मेरो जीवन पनि यस्तै बन्यो, कहिले धमिलो पानी जस्तै बन्यो। छाल उठ्दा छालकै सृजना गरे, बाढी पस्दा बाढीकै सृजना गरे, संग्लो हुँदा संग्लै सृजना गरे। स्रष्टाले सुखमा पनि गर्व बोक्छन् र दुःखमा पनि बोक्छन्। मेरो कोख पनि बाँझो थिएन। मन दुख्दा म सृजनाहरूसँगै रोए, खुसी हुँदा सृजनाहरूसँगै हाँसे। साँच्चै भन्ने हो भने सृजना मेरो जीवनको अभिन्न साथी हो, जोसँग म आफ्ना हरेक कुराहरू पोख्न सक्छु। सृजना मेरो जीवनको एउटा परिचय हो, जस बेगर मलाई सहज हुँदैन। सही अर्थमा भन्ने हो भने सृजना मेरो जीवन साथी हो, जोसँग म जीवनका सबै पलहरू निर्धक्क ढंगले भोग्न सक्छु। मेरो कृतिहरू त्यही सम्भोगका परिणाम हुन्, जीवनलाई माया गरेका परिणाम हुन्। समाज, देश, विश्व अर्थात् मानव दुनियाँलाई नै माया गरेका परिणाम हुन्। म स्रष्टा भएर पनि कुनै क्रूर पार्श्विक कामलाई पटक्कै समर्थन गर्न सकिन।
न त सेतोलाई कालो भन्न सक्छु, न त कालोलाई सेतो देखेको स्वाङ रच्न सक्छु। मानव शक्ति, स्वतन्त्र र प्रजातन्त्र नै मेरो लेखनको मूल अभिष्ट थियो। समतामूलक समाजको स्थापना भइदिए कति खासको कुरा हुन्थ्यो। आहा, त्यो समाज कति सुन्दर हुँदो हो। त्यो मान्छेले कल्पना गरेको स्वर्ग, एक टुक्रा स्वर्ग यही देखिन्थ्यो। त्यही सपनामाथि उभिएर मैले कलम चलाइरहे। शब्दसँगै मैले आम मान्छेका भावना, चाहनाहरू पर्गेलिरहे, अर्थात् मान्छेका मन मस्तिष्कहरूमा पसेर शब्दहरू खेलाइरहे। तिनीहरूभित्र मकिएका घाउका पीप, रगतहरूलाई मैले निचोरिरहे। जस अबजस जे पाए पनि ठिक छ। मौसम साँच्चै केही रूपमा भए पनि फेरिएको छ। मैले आफ्नै सिर्जनाको फूलबारी गोडमेल गरिरहे। मेरा कयौं पाठकहरू शुभेच्छकहरूको बीचमा रहे, अझ साँचो अर्थमा जनताको बीचमा रहे। जीवनका कयौं आरोह अवरोह बीच पनि स्वतन्त्रताको यात्रा चलिरह्यो। व्यक्तिगत जीवनका पलहरू अभिशप्त भए पनि ती पलहरूलाई मैले परै छोडेको छु। आशा छ मेरा अबका बाँच्ने पलहरू निकै लोभ लाग्दा हुनेछन्। संसार मेरो पनि आफ्नै रहेछ, म बाँचेकै छु। त्यो जीवनलाई देखेर कति मान्छे लोभिएका छन्। उनीहरू भन्ने गर्छन्, तिमी त कति भाग्यमानी। उनीहरू मेरो भाग्य देखेर लोभिएका छन्, किनभने हिजोको अभागी भाग्यलाई मैले फलाम तताएर हानिसके। ती दुर्भाग्य दिनहरू टुक्रा टुक्रा भएर फुटिसकेका छन्। हो, त्यो भाग्यरेखा मेटेर नयाँ भाग्यरेखा स्वयंले कोरिसकेकी छु। सायद अब मलाई कसैले पनि अभागी केटी भन्दैनन्। जीवनको युद्ध कहिले जितियो, कहिले हारियो, यस्तै रह्यो। एउटी अभागी ठानिएकी केटीको जीवनको यात्रामा सुखद दुखद पलहरू रहे, सहज असहज अनुभूति रहे। यात्रामा आरोह अवरोहहरूको सामना गरेर अगाडि बढ्नुपर्छ। यस्तै क्रममा मेरा पाइलाहरू कति थाके होलान्, कतै सुस्ताए होलान्। तर जीवनको युद्ध यत्तिकै समाप्त भने भएन र त जीवनमय भएर बन्यो। जीवनको अनाम खोला। मान्छेहरूले आफ्नो भाग्यरेखा भावीले कोर्छ भन्छन्, तर मेरो भाग्यरेखा कुनै भावीले कोरिदिएन। भावीले कोरिदिएको भाग्यले मलाई केही दिएन। त्यसैले भावीले कोरिदिएको भाग्य विरुद्ध इन्कलाब बोले। खोइ यसलाई बुझ्नेहरूले कसरी बुझेकुन्नी। कसैले भन्लान् यसले भावी र भाग्य विरुद्ध धावा बोली। तर के म जस्तो अभागी मान्छेहरूले सुनौलो भाग्यरेखा कोर्न खोज्नु गलत हो? हिन्दू संस्कृतिमा एउटा परम्परा छ, त्यो हो शक्तिको उपासना र पूजा आर्चना गर्ने चलन छ। शक्ति अर्थ सजीव चीजमा क्रियाशील रहने सामर्थ्य हुनु हो। जस्तो मान्छेलाई चल्ने हिँड्ने यावत कुराहरू गर्न शक्ति जल, जमिन, हावा, सूर्य, रुख, पात विभिन्न कुराबाट मिलिरहेको छ। हाम्रो संस्कार संस्कृतिमा सबै कुरालाई पूजा गर्ने परम्परा छ। जस्तो सूर्य नारायण, जललाई नारायणी, कौशिकी, महाकाली जस्ता देवीहरूको प्रतीकको रूपमा पूज्ने चलन छ। मैले अहिले आएर के बुझ्न थालेकी छु भने मान्छेले अलौकिक ठानेको शक्ति त्यही रहेछ। मान्छेभित्र पनि एउटा शक्ति हुँदो रहेछ। त्यो जीवनको चाहना, आत्मविश्वासको शक्ति। नेवारी संस्कृतिमा एउटा चलन छ, आफ्नो आत्माको पूजा। उनीहरूले त्यसलाई म पूजा भन्छन्। त्यो मान्छेको शक्तिकै पूजा रहेछ। त्यो अलौकिक ठानिएको शक्ति अरू केही होइन रहेछ, स्वयं मान्छेमै रहेको शक्ति रहेछ। त्यही शक्तिको एउटा रूप हो सिर्जना पनि, जुन मेरो जीवनको एउटा आभा हो। त्यही जीवनका आभाहरू पछ्याउँदै बाँचिरहेछु। कति उज्याला सुनौला आभाहरू पछ्याइरहेछु निरन्तर निरन्तर। उनी पेसाले राजनीतिज्ञ, त्यही रूपमा पहिचान भएका मान्छे, तर मलाई अत्यन्तै माया गर्ने मान्छे हो। म कुरा गोपाल गुरागाईका बारेमा गर्दैछु। उनको र मेरो भेट 2065 सालको अन्त्यतिर भएको थियो। पहिलो भेटमै उनलाई मैले केही ठेस लाग्ने जवाफ लाएकी थिए। उनी गम्भीर भए, त्यसपछि मात्र बल्ल बोले। उनलाई त्यसरी मैले पहिलो भेटमै बिजाउनु हुन्थ्यो कि हुँदैनथ्यो मलाई थाहा भएन। उनले सोचे होलान् यो केटी कति छुच्ची रहेछ। त्यसपछि म कहाँ बेला बेला आउने जाने गरिरहे। उस्तै भए मसँग रिसाएर कहिले पनि म कहाँ आउँदैनथे होला। उनले त्यसो गरेनन्। मैले उनलाई जति बिज्ने कुरा गरे उनी उति नजिक हुन थाले। मैले राजनीति र राजनीति गर्नेहरूलाई अरू स्रष्टाको जस्तो घृणा गर्ने काम कहिल्यै गरिन। म कहाँ जो पनि आउन जान सक्थ्यो। राजनीति भनेको त्यसका सारा अंगहरू सञ्चालन गर्ने कुरा हो। त्यसलाई किन घृणा गर्नु? मैले कसैलाई घृणा गरिन। मैले स्वतन्त्र रूपमै राजनीति गर्नेहरूसँग कुराकानी गरिरहे। उनीहरूलाई तिम्रो राजनीति जनताको हितमा हुनुपर्छ भनिरहे। देशमा लोकतन्त्र आइसकेपछि सबैले शान्तिको अनुभूति गरे। गोपाल शर्मासँग झन् समीपमा आउन थाले। तर मलाई उनले राजनीतिक विचारहरू कहिल्यै लाद्न खोजेनन्। बरु भने तिमी स्वतन्त्र हुनुपर्छ। तिम्रो चिन्तनको आकाश र धरती धेरै फराकिलो हुनुपर्छ। साँच्चै सिर्जनाको फाँट निकै फराकिलो छ। गोपाल सर जस्ता व्यक्तिहरूले मलाई सहयोगी हात दिएका छन्। अझ फक्रिन सहज बनाउने कोसिस गरेका छन्।
अहिले उनकै पहलमा झमक घिमिरे साहित्य कला प्रतिष्ठान नेपाल 2063 को स्थापना भएको छ। अहिले लोकतान्त्रिक सरकारको स्थापना भइसकेपछि मलाई मासिक रूपमा पेन्सन दिन थालिएको छ। जीवन यात्रा सहज बन्दैछ। साँच्चै हिजोका दिनका जीवनका पलहरू साह्रै कठिन थिए। यो यात्रालाई सहज बनाइदिने धेरै हातहरू छन्। तीमध्ये एक हुन् गोकर्ण राज विष्ट। उनको घर त गुल्मी, एमालेका युवा नेता। उनी म कहाँ आएका थिए। कुराकानीका क्रममा साह्रै प्रभावित भएछन्। उनी लगायतका नेताहरूको ठूलो हात छ मलाई पेन्सन भत्ता दिनुमा। जसले स्रष्टालाई माया गर्छन्, सहयोगी हात दिन्छन्, तिनलाई सधैँ सम्मान छ मेरो। गोपाल सरले मलाई आफ्नै छोरीलाई जस्तै माया प्रेम दिएका छन्। उनी संस्थागत रूपमै मेरो लागि सबैभन्दा धेरै खट्ने मान्छे हुन्। अर्का खट्ने व्यक्ति हुन् देवी बहादुर श्रेष्ठ। उनको खटाइमा कुनै स्वार्थ देखिन मैले। मान्छेहरूका आँखाले ममाथि राजनीति गरिएको देख्यो। उनीहरूको मनले मलाई कुनै विशेष ढंगले फकाइएको सोच्यो। कति पूर्वाग्रही थिए उनीहरूका आँखा, मन। मैले लेखनलाई स्वतन्त्र रूपमा अगाडि बढाइरहे। लेख्न नहुने विषय कुनै लेखिन, लेख्न नहुने विषय कुनै देखिन। मैले मनमा लागेका जुनसुकै विषयमा पनि कलम चलाइरहे। कुण्ठामुक्त, बन्धनमुक्त भएर चलिरहे कलमहरू। त्यही देखेर केही लेखक साथीहरूले मसँग नाक खुम्च्याउँदै भने, तिमीले पनि राजनीति गर्न थाले कि? खुब लेख्छौ त राजनीतिक लेखहरू। ओहो, यिनीहरूको कति संकुचित सोच। मान्छे समाजको सदस्य, स्रष्टा पनि समाजकै सदस्य, अनि राजनीति पनि समाजकै एउटा अंग। त्यो गर्नु र त्यसको बारेमा स्वतन्त्र विचार लेख्नु दुई अलग अलग कुरा हुन् भन्ने यिनीहरूको दिमागले किन बुझ्न सकिरहेको छैन। म दिमाग नभएका ठिसहरूलाई जवाफ दिने गर्छु। म राजनीति गर्दिन। मेरो कुनै विशेष समर्थन गर्नुपर्ने दल पनि छैन। तर राजनीतिक लेखहरू लेख्ने गर्छु किनभने म पनि आम मान्छेहरूको एउटा प्रतिनिधि हुँ। तिनीहरूको भावना र चाहनालाई कलमबाट बोल्छु र निर्धक्क भएर लेख्छु। तर यसैलाई राजनीति गरेको बुझ्छौ भने तिम्रो दिमागको सोच्ने र बुझ्ने कमजोरी हो। मेरा साथीहरू कोही राजनीति गर्छन्, कोही पत्रकारिता गर्छन्, कोही प्राध्यापन गर्छन्, कोही वकालत गर्छन्, कोही डाक्टर, इन्जिनियर छन्, कसैसँग मित्रवत सम्बन्ध छ। सबैसँग मित्रवत सम्बन्ध छ। भेट हुँदा रमाइलो बहस हुन्छ, छलफल हुन्छ, कहिलेकाहीँ चर्का चर्की पनि पर्छ। अन्त्यमा हाँस्दै आत्मीयता साट्दै टुङ्गिन्छ। गोपाल सर पनि साह्रै सरल मान्छे। उनले राजनीतिलाई जनताको सेवा गर्नकै लागि रोजेछन्। राजनीतिको खोल ओढेर कुनै अनैतिक काम गरेनछन् र त मेरा लागि प्रिय बने। उनी सम्मान गर्न लायक बने। म छिट्टै आवेशमा आउने मान्छे। त्यो स्वभावबाट उनी अपरिचित छैनन्। बेला बेला प्रेमले सम्झाउँछन् मलाई, तिमीले संयमी हुनुपर्छ किनभने तिमीले युगले दिएका धेरै जिम्मेवारीहरूलाई पूरा गर्नुपर्छ। यहाँनिर लाग्ने गर्छ। छि, मेरो कस्तो बानी। उनीसँग बस्दा उड्दा मैले के थाहा पाएकी छु भने उनी पनि राम्रो सृजना गर्छन्। उनको समय र चिन्तन विभिन्न क्षेत्रतिर बाँडिएको छ। म कहिलेकाहीँ जिस्काएर भन्ने गर्छु, तपाईले धेरै क्षेत्रको स्वाद चाखिसक्नुभयो, अब साहित्यको पनि स्वाद चाख्नुहोस्। उनी मसँग भन्छन्, अब त्यसो नगरौं, बरु तपाईहरू जस्ता स्रष्टालाई सघाउने काम पो हो त हाम्रो। साँच्चै हाम्रा राज्य सञ्चालकहरूसँग गोपाल सरकै जस्तो पवित्र भावना र विचार भइदिए कति जाति हुन्थ्यो। नेपाली स्रष्टाहरू बिजोकले मर्नु त पर्ने थिएन। खोइ यिनले देशको कला, साहित्य, संस्कृति हाम्रो पहिचान हो भन्ने कुरो कहिले बुझ्छन् कुन्नी। मैले लेख्ने काम छोडिन। मेरो 9औं कृति झमक घिमिरेका कविताहरू 2065 सालमा पसिना प्रकाशनले निकालिदियो, जसको प्रकाशनमा सहयोग गरिदिएका थिए मोदनाथ प्रसृतले। उनी म कहाँ आएका थिए। मैले किशोर अवस्थादेखि पढ्दै आएका स्रष्टा, मन पराएका स्रष्टाले यसरी सहयोग गर्दा आफैलाई भाग्यमानी ठाने। किनभने मैले अझै फक्रिनु छ, अझै फैलिनु छ। गोपाल सरहरू जस्ता व्यक्ति जिन्दगीमा आए र महत्वपूर्ण भूमिका खेलेका छन्। ती व्यक्तिहरूलाई मैले सम्झिन भने अन्याय हुन्छ। म निकै भाग्यमानी छु किनभने माया गर्ने धेरै मान्छेहरू छन्। मेरो जीवनवादी सोचमा सहमतिको टाउको हल्लाउने धेरै जना छन्, जसका हातहरू मेरो सहमतिमा उठिरहेका छन्। जसरी फूल काँडाहरूका बीचमा फुल्छ, मनमोहक भएर फुल्छ, त्यस्तै जीवन पनि सुख दुःखको बीचमै फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँच्छौ भन्छ। ऊ जीवनलाई समतल ढंगले बाँच्न चाहन्छ। तर जीवन त्यस्तो चाहना जस्तो समतल ढंगले चल्न सक्दैन। त्यस्तोसँग चल्दो हो त मान्छेलाई जीवनको मज्जाको अनुभूति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै ऊ सुखका लागि र आनन्दका लागि लडिरहन्छ। सायद फूल पनि काँडा नहुँदो हो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि यही अब्ल्याङ खब्ल्याङ रहित जीवन बाँच्न सक्दिन। जीवनमा चोट, घाउ,
दुःख सुख, सजिला अप्ठ्यारा, घुम्ती मोड, गल्ली गल्छेडाहरू सबै हुन्छन् र त जीवन पनि फूल जस्तै सुन्दर छ। हिजो तिनी अप्ठ्यारा घुम्ती मोड, गल्ली गल्छेडाहरू पार गर्दै अगाडि बढेकोले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै पनि अस्तव्यस्त छ। यो जीवनको एउटा शाश्वत नियति हो जसलाई सबै मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकारे र बाँचे, तर अब आफ्नो जीवन आफ्नो लागि मात्र बाँच्नु छैन, त्यसैका लागि संघर्ष पनि गर्नु छैन। मैले जीवन अरूका लागि पनि बाँच्नुपर्छ, संघर्ष पनि त्यसैका लागि गर्नुपर्छ। जे जति बाँचे पनि मैले अब समाज, देश, विश्वका लागि बाँच्नुपर्छ। कसैले कुनै सन्दर्भमा मैले लेखनलाई दाम र नामका लागि रोजे भने आरोप लागेकै हो, तर मैले लेखनलाई दाम र नामकै लागि रोजेकी होइन। नियतिवश मैले लेखनबाटै आफ्नो सिङ्गो जीवन चलाइरहेकी छु। त्याग, समर्पण, के कति गरे या गरिन त्यो भन्ने पालो समयको हो। यो भन्ने जिम्मा उसैलाई छोडे। समयको कठघरामा उभिएर जवाफ दिनु परे पनि म भाग्ने छैन। जीवन यो समयको समर्पण, त्यो युगलाई जीवन समर्पण। जीवन आफ्नो रहेन। मलाई अब एउटै कुराको चिन्ता छ, युगले अपेक्षा गरे अनुसार मैले सिर्जनाका फूल फुलाउन सक्ने हुँ कि होइन। मलाई गिज्याएर मृत्यु नहाँसोस्, त्यो पनि असमयमै नआओस्, किनभने समयलाई मैले अझै धेरै कुरा दिनु छ। मृत्युले लगेपछि पनि लासलाई कुनै धर्मको कात्र नओढाइयोस्, क्रियापुत्री पनि नबसाइयोस्, लासमाथि दागबत्ती नदियोस्, न त काग गिद्धहरूलाई खुवाउन नै मन छ। मलाई यमराजले कसरी कोर्रा लाउँदा रहेछन् त्यसको सहज रूपमा अनुभूति गर्न मन छ। सब आजका ती वैज्ञानिकहरूलाई समर्पण छ जसको अध्ययन अनुसन्धानले मानव चिकित्सा विज्ञान फराकिलो हुनेछ। आजकी झमकलाई झमक बनाउने ती आमा जसले मलाई जन्मदिन, प्रसव पीडा भोगिदिन र पल पलमा साथ दिएकी छिन्, तिनको कोखलाई मैले प्रणाम गर्नै पर्छ। अनि मीना, त्यो सहपात्रा जो बिना मेरो यात्रा यति सहज हुन सम्भव थिएन, जसले मबाट जस अब्जस केही खोजिन, बरु उसले धेरै पटक मेरा लागि अब्जस खाएकी छे, तर म प्रति कुनै गुनासो गरिन। त्यो आत्मालाई पनि सलाम ठोकिरहेको छ यो मनले, र ती ज्ञात अज्ञात पात्र पात्राहरूलाई पनि श्रद्धाको एक अञ्जुली रातो फूल समर्पण, जसले यात्रालाई सहज बनाए। आज एउटी समाजबाटै पिछाडी परिएकी हेपिएकी केटी तपाईहरू सामु युवा स्रष्टा बनेर उभिएकी छे। हिजो यही जीवनलाई अभिशाप्त ठान्नेहरूलाई सोध्छु, अन्त्यमा भन जीवन काँडा कि फूल? अन्त्यमा ती जीवनका आभाहरू पछ्याउँदै यी हरफहरू मार्फत बोल्छु। तिमी अँध्यारोमै बाँच, म उज्यालाका आभा पछ्याउँदै अभिशप्त पलहरूलाई थाक्नमा मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु जुनले जस्तो जिन्दगी बाँच्छु, जुनले पातमा भरेको रङ जस्तै, चम्किलो पातमा भरेको रङ जस्तै चम्किलो प्रकाशमय बनोस् र ज्योतिर्मय होस्। मदन पुरस्कार अर्पण समारोहमा प्रस्तुत गरिएको मन्तव्य अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा मदन पुरस्कार गुठी परिवारका सम्पूर्ण सदस्यहरू, यहाँ उपस्थित साहित्य कला संस्कृतिका साधक उपसाधक, अन्य त्यसका प्रेमी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। म आज साह्रै प्रफुल्लित भएको आभास गरिरहेकी छु, किनभने यहाँ फूलको आँखाको संसारलाई हेर्ने धेरै जन र मनहरू देखेकी छु र भेटेकी छु। सबैलाई जीवनसँग जीवन जस्तै बाँचेर हेर्नुहोस्, कति सुन्दर लाग्छ जीवन, यही भन्छु। मसँगै जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुनुहुने कवि तथा गीतकार दुर्गालाल श्रेष्ठ पनि भन्दै हुनुहुन्छ, फूलको आँखामा फूलै संसार। क्या बात छ त्यो फूलको आँखा हुनेहरूलाई। म कवि तथा गीतकार दुर्गालाल श्रेष्ठज्यू प्रति पनि हार्दिक बधाई अर्पण गर्दछु। यिनै शब्दले उहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। यो एउटा मिठो संयोग पनि हुन गएको छ, अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको आत्मीय मिलनको संयोग। आफू सानो हुँदा मैले अग्रजहरूलाई पढ्ने गरेकी थिए। उहाँहरूको काम देखेर छक्क पर्थे, मनभरि श्रद्धा भाव उर्लिएर आउँथ्यो। अग्रज स्रष्टा जे जतिलाई पढे ती सबैको चिन्तनले मलाई थोर बहुत प्रभावित गर्यो। ती सबै स्रष्टाप्रति म सम्मान प्रकट गर्छु। तिनैको लहरमा आफ्नो नाम पनि उभिँदा अल्लादित भएकी छु। हो, अल्लाद र प्रसन्नता पनि साहित्यकै सरोवरमा मिसिएर बग्नेछ। हो, साहित्य भनेको जीवनसँगै बग्ने कुरा पनि रहेछ। जगत कल्पनाहरूको थुप्रो मात्र साहित्य हुन सक्दैन, यो त जीवन भोगेर पनि त्यसको अनुभूतिबाट जन्मने कुरा पो रहेछ। जीवनलाई कतै काँडाले घोज्छ, कतै असिनाले चुट्छ, कतै झरीले लपक्कै भिजाउँछ। आखिर सृष्टि हाँक्न कहाँ सजिलो छ र? त्यही सृष्टिको सबैभन्दा सुन्दर फूल हो जीवन। यही जीवनको एउटा दर्शन हो, जीवन काँडा कि फूल।
म यहाँ धेरै आफ्नो बारेमा बताउन आवश्यक छ भन्ने ठान्दिन, किनभने कस्तो थियो विगत त्यसलाई उघार्न तपाईसँग राखिदिए जीवन काँडाकी फूल, जसबाट जीवनका किस्ता किस्ता उघारिदिए, हाम्रा समाजका नग्न सत्य खोलिदिए। मान्छेलाई जीवन भोग्न घाउ चोट लाग्छ, दर्द पीडा हुन्छ, त्यसैले म बाँच्दा पनि रोए होला, लेख्दा पनि रोए होला। पटक पटक रोकिएका बेला मलाई भावनात्मक रूपमा ऊर्जा भर्ने काम मित्र देवी बहादुर श्रेष्ठले गरे। अनि जीवनको एउटा पाटो बहिनी मीनाले, जो साहित्य लेख्न जान्दिन तर जीवनको सुन्दर साहित्यको सृजना व्यवहारले गर्छे, त्यसले नसगाइदिएको भए यो कृति अपूर्ण हुन्थ्यो। अनि जसको कोखबाट जन्मे ती मातालाई पनि प्रणाम। अब म अलिकति साहित्य सृजनाको कुरा पनि गर्न चाहन्छु। हुन त यहाँ धेरै जना विद्वान, साधक, स्रष्टा र द्रष्टा हुनुहुन्छ। धेरै जना त मेरा अग्रज हुनुहुन्छ। यहाँहरू सबैलाई म प्रणाम गर्छु। तर पनि हाम्रो सृजना मान्छेका लागि, जीवनका लागि र बाँच्न बचाउनका लागि हुनुपर्छ। भय, निराशा र कुण्ठाभित्र बाँचेका मान्छेहरूलाई जगाउने हुनुपर्छ। अबको युगमा हिजोका इतिहासप्रति सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ, तर आफ्नो इतिहास पनि भोलिको दिनमा खोजिनेछ। त्यो इतिहास दबेको र झुकेको नहोस्। अहिले नवयुग र नवचेतना भनेको हामी धेरै सुन्छौं। वास्तवमा त्यो नवयुग र नवचेतना भनेको के हो? जब मान्छेको दिमागमा पुराना थोत्रा कुराले जरा गाडिरहन्छ, तबसम्म नवयुगका नवचेतनाका कुरा गर्नु निर्थक हुनेछ। त्यसैले हामी नवयुगका सर्जकहरूले युगको यो दायित्वलाई पूजा गरौं र नवचेतनाको बीज उम्रिने वातावरण सिर्जना गर्नपट्टि लागौं। त्यो आवश्यक छ। यहाँ विवादहरू धेरै होलान्। त्यसमध्ये एउटा विवाद विचार ठूलो कि कला। कोही भन्छन् विचार ठूलो, कोही भन्छन् कला ठूलो। तर हामी त्यो समयलाई साक्षी राखेर भन्छौं दुवै कुरा महान हुन्। दुवैको उचित संयोजन बिना आजको साहित्य, कला, संस्कृतिको विकास हुन सक्दैन। यो कुरा अर्थविहीन हुन्छ। लेख्न त हामी सबैले लेखिरहेका छौं, तर मानव जीवनका लागि लेखौं, मानव कल्याणका लागि लेखौं। हुन त अहिले पुराना संरचनाहरू भत्किँदैछन्। त्यो भत्किएको ठाउँमा नवनिर्माण पनि हुँदै जानेछन्। यो प्रक्रिया साहित्य, कला, संस्कृतिको क्षेत्रमा पनि चलिरहेको छ। यही निर्माण र विघटनको युगमा छौं हामी। हो, एकातिर भत्काउनु छ, अर्कोबाट निर्माण गर्दै जानु छ। हामी विचारमा नयाँपन खोज्छौं, संस्कृतिमा पनि नयाँ ढंग खोज्छौं। त्यसैले हामीले आफू बाँचेको युगलाई नयाँ गर्नै पर्छ। मलाई लाग्छ युगले तपाईं, म र सबैसँग मागेको भूमिका पनि यही हो, जसलाई हामी सबैले पूरा गर्नै पर्छ। यहाँ सम्मानित भइरहँदा मलाई लागिरहेको छ मैले धेरै अझै पहाडहरू चढ्नु छ, जंगारहरू तर्नु छ, थुप्रै अप्ठ्यारा बाटाहरू छन्, गल्ली गल्छेडाहरू पनि छन्। तर यी चुनौतीहरूलाई सहजै स्वीकार्दै र युगले दिएको जिम्मेवारीलाई इमानदारीता पूर्वक वहन गर्न प्रयत्न गर्नेछु। अन्त्यमा जीवन काँडाकी फूलको जीवन, भावना, विचार र शब्दसँग जोडिएका सबै पात्रहरूलाई सलाम र त्यसभित्र नपरेका तर मसँग जोडिएका मान्छेहरूलाई पनि प्रणाम। यहाँ सम्झिनै पर्ने यसको पहिलो प्रकाशन गर्न सहयोग गर्ने विश्वदीप दिगेला अनि मेहनत गरेर सम्पादन गरिदिनु भई आफ्नो समालोचकीय दृष्टिसहित भूमिका लेखिदिनु हुने समालोचक डाक्टर गोविन्द राज भट्टराई अनि भाषिक त्रुटि केलाइदिने अर्का समालोचक डाक्टर कुमार प्रसाद कोइराला। सुन्दर आवरणमा सजाउने नाम पनि सुन्दर बस्नेत र मेरा सृजनात्मक अप्ठ्यारा निजी जीवनका अप्ठ्याराहरूलाई सहजता प्रदान गर्ने झमक घिमिरे साहित्य कला प्रतिष्ठानका अध्यक्ष गोपाल सर र अन्य सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दै कृति पुरस्कृत भएकोमा हर्षित हुँदै स्रष्टाको तर्फबाट यी 2 वाक्य बन्द गर्दछु। धन्यवाद।